हेलो गाइस, आज का हाम्रो यात्रा चाहिँ क्लिभल्यान्ड ओहायो टु नायग्रा फल न्यूयोर्क। सो यहाँ सबैजना रेडी भइसक्नु भएको छ जानको लागि। सो यस ओके, हाउ यु गाइस फीलिङ? मम्मी आज चाहिँ नायग्रा फल गइन्दैछ। वी आर सो ह्यापी। मम्मी एप्पल Raymond, apple. Apple book. Ryan, how are you feeling? Good. Good. Yes, Vinita, how are you feeling? Good, good. You? Yes. Good, good, very good. Let's jump deliver. Very good, very good. Yes. How are you feeling? Excited. स्वरमा एउटा मिठास छ, एउटा मधुरता छ। मिनिमम 6 चम्ची त जानै पर्ने। हुने मान्छे गलिसके बेलचा उगाएर हाल्दा लथरम्मै हो। यहाँ थप्ने मान्छे पनि गलिसके यहाँ प्लास्टिकबाट झिकेर हाल्दा यहाँ आइपुग्छ। कति उयो दिएको छ नि? त्यही त, अब त्यसले कति उयो दिएको छ नि? कुन चाहिँ खाना चाहिँ तिमीलाई एकदम राम्रो लाग्यो? मास लगाएको। ल अब चाहिँ कहाँ आइपुग्यो? नायग्रा फल। नायग्रा फल आइपुग्यो। भाइले झन्डै क्यानाडै लिएर गयो मलाई। कोभिड टेस्टको उयो माग्छ होला। अब ग्रिन कार्ड छ भने जानु। ए तर राधिका त उता छिरेपछि फेरि बा उयो गर्नु पर्दैन। मेरो पासपोर्ट त ल्याएको छैन। पासपोर्ट बिना त जान त दिन्थ्यो होला क्यानाडा। ए हो त नि, पासपोर्ट चाहियो नि त। आमासँग छ पासपोर्ट। हो मामाले आइसक्रिम ल्याउनु हुँदैछ। मामा मामा गिभ मी आइसक्रिम भन्नु। मामा गिभ मी आइसक्रिम भन्नु। आइसक्रिमको प्रतीक्षामा गाह्रो पर्ला। Hi Raymond. Hi Raymond. We are here at Niagara Falls. Ryan खै आइ भनेको धेरै चाहिँ यताउटिको चाहिँ यो पनि देखिन्छ नि त क्यानाडाबाट चाहिँ। यो पनि उताबाट चाहिँ राम्रो देख्छ होला। ल यता चाहिँ न्युयोर्क अमेरिका हैन, कान्छा ल यो ब्रिजले चाहिँ क्यानाडा एता चाहिँ क्यानाडा क्यानाडामा राम्रो राम्रो छ बिल्डिङहरु त अमेरिका रे मै छक्क परे आज अमेरिका रे जस्तै हाम्रो नेपालको विराटनगर चोकमुनी भनेको two of North America's first newly built all-electric vessels. These zero-emission boats offer an experience that is undisturbed by engine noise, vibration, or exhaust fumes, and are unlike any others that journey to the heart of Niagara Falls. Now we are about to How are you feeling, guys? How are you feeling? Good. Raymond? Hi, Mama. Hi, Vanu. Hi. This is what is the video? Raymond, Raymond, Raymond. What's going on? What's the mist, let's say,